सर्तिकला हेर्नुस् हिजो पनि कलेजबाट भागी छे बम गरेको रहेछ अझ अझ हेर्छस् यसलाई के बहिनी भन्नु अब चाहिँ इट्स डु अर डाई सिचुएसन हो कि यो सबै कन्टेस्टेन्टहरूको लागि सो हाम्रो एक्सपेक्टेसन साँच्चै नै एकदम धेरै आइ छ बिकज आउट अफ 6 वी आर गोइङ टु चुज 1 वेल डन फर तपाईँले जे गर्नुभयो त्यसको लागि तपाईँको एफर्टको लागि तर एकदमै ल्याक अफ प्रिपरेसन देखेँ मैले चाहिँ तपाईँले अगाडि फेरि त्यो यो एउटा कथा हो भनेर हामीलाई किन बुझाउनु भयो हामीले यो तपाईँले गरेको बुझ्दैनौँ भनेर काइन्ड अफ न्यारेटिभ स्टोरी गर्न खोजेको थिएँ मैले तर न्यारेटिभ स्टोरीलाई त फेरि नरेसनले नै टुङ्गाउनु पर्ने नि आई डोन्ट नो अब अरू जजेसहरूको टेक के हुन्छ मलाई चाहिँ नरेसन अलि अननेसेसरी लाग्यो होइन अलिकति गाह्रो भयो राजन नराटी भन्नुपर्दाखेरि हामीले यस्तो सोचेको थिएनौँ यो धेरैचोटि गाली गरिसकेको विषय नै होला राजनको समस्या चाहिँ छ तिमीमा धेरै सम्भावना छ तर समस्या पनि छ यो समस्या नदोहोरियोस् भनेर हामीले धेरैचोटि ट्राई गरेको हो तर फेरि त्यही दोहोरियो मतलब पर्फर्मेन्स थिएन कि कहीँ पनि एउटा बसेर म कथा भनिरहेको छु ए अन्किमा पछि गएर म पुलिस खोज्दै हिँडेँ हो भने सुन अगाडि पुलिस थियो मैले बाइक यतै घुमाएँ 100 मिटर यतै घुमायो होला यहाँ पनि समात्छ क्या पुलिस यहाँ समात्छ भने यही लुगा हुँदो रहेछ नि आजकल ट्राफिक के समात्दिन सुन ट्राफिक बनाए रोड सेफ्टीको लागि होइन भने किन फाइन हुने त तिमीहरू ए जानला हो ल भोलि बगी खानामा भेटौँ है ल ए भाइ भोलि आइज म फोन गर्छु है लिइहाल्नुपर्छ कि भोलि छिटो आइज भने भाइ दि भाइ तिमीले फेरि त्यही गल्ती गर्यो जो राजनले गरे अनि यसो सोच्दाखेरि हामीलाई लाग्छ हामी के गर्ने भन्ने सोचिरहेको थियौँ तिमीले सिचुएसन लिएर आउने बेलामा नि के सोचेर आएको छौ भन्दाखेरि चाहिँ खालि डायलगहरू बोल्ने मात्रै भन्ने सोचिरहेको छ एक्ट्रेसले हेर 3 कुरालाई रियाक्ट गर्छ एउटा चाहिँ अडियन्सलाई रियाक्ट गर्छ कि त क्यामेरालाई रियाक्ट गर्छ कि उसको अब्जेक्सन रियाक्सन गर्छ उसले चाहिँ अर्को चाहिँ उसले को एक्टरसँग गरिरहेको हुन्छ तिमीले को एक्टरसँग मात्रै गरेका छौ तर तिमीले चाहिँ अरू चिजहरूसँग कसैले पनि गरेका छैन र अर्को सबैभन्दा ठुलो एकदम महत्त्वपूर्ण कुरा तिमीले छुटाएको चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले सराउन्डिङलाई इस्टाब्लिसै गरेछौ वाट इज योर गिभन सर्कमस्टान्सेस कहाँ हो कति बजी कुन्नेर कहाँ छौ के गरिरहेछौ
अनि अहिलेको स्टेजमा यहाँ फिनालेमा जुन जब एउटा कम्पिटिटरको रूपमा आइरहेछ अनि इट्स लाइक नथिङ पाले दाई भोलि पनि स्कुल ढिला भयो भने नि हामीलाई गेटभित्र छिराइदिनु ल टाटा पाले दाई दाई न अगाडि अगाडि हेर्न केटाहरू स्कुल गएर आएको कति न चिन्या जस्तो को हो कि त्यो केटा तेरो दाईको साथी पो हो कस्तो राम्रो गाला है हाम्रो त यस्तो गाला नै छैन मिलाइदिस सरकारले हेर हामी जस्तालाई हात खुट्टा हेर्दा त कोदोको रोटी जस्तो छ जान्छु म त आमा मिल गएर आएको बोक्दिन बोरा छोरा यस्तो थोत्रो बोरा नि बोक्छ क्या हो नि यस्तो थोत्रो बोरा भन्दा त हाम्रो बाबुको धोती राम्रो छ बरु ए कुना कुनामा पनि बोक्ने कुना कुनामा चाहिँ मान्छे हिँड्दैन क्या हो नि के कटेरी के झन् बोक्दिन घर म घर आज नि भात आँटो त होला नि फेरि आइस त ए प्रमिले आइज नि त बस रातो गाला मलाई भेट्न आएको अच्छा अनि मैले राम्रो लुकै लाएको छैन अनि के बोल्ने नि ल पर्खे म त जान्छु तेरो दाइको साथी त मातेको रहेछ आमा भोलि मिल कुन बेला जाने मलाई एउटा ढोक्रो तयार पारिदेऊ है अलिकति राहत आयो राहत मिल्यो सुरुमा आउँदा चाहिँ क्यारेक्टरलाई मैले फलो गर्न सकिनँ कुन एजको क्यारेक्टर हो भनेर जब आमा घट्टमा भेटिसकेपछि आमालाई दङ्ग्याउने किताबमाथि लगेर आफू बाटो हिँड्ने साथीसँगको केटासँग भेटेको कुरा एक ठाउँमा छ जो गरेको रियाक्सन अर्को ठाउँ छ कि रियाक्सन जो देखिन्छ त्यो साँच्चै हामीलाई पनि लाज लाग्यो कि मलाई पनि लाज लाग्यो आफूलाई लाज लाग्दाखेरि आफू मक्ख हुँदैन म पनि मक्ख परेँ मतलब त्यो नै चाहिन्छ तर पनि अझै पनि अनुको यति मात्रै हो जस्तो चाहिँ लागेको थिएन मलाई
मलाई अझै अलिकति आश गरेको थिएँ झन्झनै यस्तै पहिला पनि एउटा पर्फर्मेन्स गरेको देखेको त्यो भएर होला तर मलाई राहत मिलेको छ आई अग्री विथ दया हुन्छ नि एकदम फाइनली किनभने कहिलेकाहीँ हुन्छ नि कति कुराको डिसिजन लिएपछि रिग्रेट त म भन्दिनँ तर गड दिज पिपल वुड हेभ डन बेटर कम्पिटिसन टफर हुन सक्थ्यो भन्ने फिलिङ्सहरू हुन्छ अनुको फर्स्ट ओडिसनदेखि आजसम्ममा आई थिङ्क वान अफ द फ्यु पार्टिसिपेन्ट जसको ग्रोथ यस्तो इमेन्सली देखिया छ होइन युआर अ फ्रेस ट्यालेन्ट है फ्रेस ट्यालेन्ट भइकन पनि कति क्रिएटिभली तपाईँले कति धेरै आइडियाजहरू पस्किनुहुन्छ यस्तो मजाले पुल अफ गर्नुहुन्छ कि हामीलाई इन्सपिरेसन हुन्छ कि तपाईँबाट मात्र होइन कतिजना पार्टिसिपेन्टहरूबाट मैले इन्सपिरेसन लिइरहेको हुन्छु कि सो आई मिन कङ्ग्रेचुलेसन्स नो म्याटर वाट एभर द रिजल्ट इज आज हामीलाई रिजल्ट थाहा छैन के हुन्छ होइन अझै पर्फर्मेन्स हेर्न बाँकी नै छ तर जस्ट किप द्याट प्यासन अलाइभ तिम्रो स्टार्टिङ एकदमै राम्रो थियो किनभने तिमीले जसरी इन्ट्री लियो स्टेजमा एकदमै इनर्जेटिक थियो अनि त्यसलाई साउन्डले पनि एकदम राम्रोसँग हेल्प गरेको थियो होइन र त्यसले एउटा एटमोस्फियर हुन्छ नि ओभरअल है त्यसलाई चाहिँ एकदम डिपिक्ट गर्थ्यो अनि तिमी जब बढ्दै गयो अनि केही चिज नयाँ घटित हुन्छ कि भन्दै सकियो त्यो पनि एउटा खुबी हो एउटा एक्टरको चाहिँ कि इङ्गेज गराइराख्नु सक्नु त्यो क्षमता चाहिँ थियो त्यति हुँदै पनि के थियो भन्दाखेरि के कुराहरू चाहिँ जुन चाहिँ तिमीले गर्न सकेको भए अझै यो एक्सर्साइज एउटा अलि माथिल्लो स्तरमा जान्थ्यो जस्तो लाग्छ मलाई जस्तो कि टाइमको जुन ट्रान्जिसन छ एउटा सिक्वेन्सबाट चाहिँ अर्को सिक्वेन्समा जान्छौ अनि एउटा सिनबाट अर्कोमा जान्छौ जस्तो स्कुलबाट घर जाँदाखेरि तिमीले एकदम छोटो समय लियो कि त्यसलाई बिल्डअप गर्न सक्नु पर्थ्यो त्यो चिजहरू चाहिँ ताकि तिम्रो इमोसन्स पनि बिस्तारै इमोसनल आर्क हुन्छ नि एउटा अभिनेताको कुनै पनि सिचुएसनलाई रियाक्ट गर्दाखेरि आउने जुन इमोसनल जर्नी हुन्छ त्यो जर्नीलाई अलिकति छिटो समय लगायो कि जस्तो लाग्छ जसले गर्दाखेरि त्यसलाई राम्रोसँग तिमीले चित्रण गर्न सकेनौ कि सर्टन लेभलमा तिमीले त्यो घटनाहरूलाई अगाडि बिस्तारै बिल्डअप गर्नुपर्छ त्यो धेरै चिज गर्नु हुँदैन तिमीले धेरै चिज बनाउने कोसिसले गर्दाखेरि चाहिँ तिम्रो महत्त्वपूर्ण कुराहरू पनि फेरि लुज हुँदै गयो कि तर केही छैन त्यो तिमीसँग धेरै ठुलो आशा छ यो एक्टिङ नेसनल एक्टिङ कम्पिटिसनले तिमी जस्तो राम्रो उदयमान चाहिँ एउटा छ अभिनेता जे भनौँ होइन भेटाएको छ किप गोइङ अन लाइक दिस अल द बेस्ट थ्याङ्क यू सो मच एकछिन आगो तापुन है जाडो छ के भन्ने तपाईँहरू नयाँ हो क्या यहाँ यो काठमाडौँ आउनु भयो तपाईँ पनि जाडोले कस्तो गाह्रो पार्दैछ भनेदेखि पावर हो फिर बाहिर यो यसो इन्डिया जस्तो लाग्यो मलाई त नेपाली गाउने एउटै छैन यसो नेपाली भाका नि गाउनु पऱ्यो कि म गाउनु आवाज राम्रो छ नि मेरो धोत्रो छ ल नै बस्दैन गाउनु र ठिकै छ बहिनीले भनिहाल्नु भयो बारी खोला पारी खोला धमिराको खोला लुकी चोरी लाको माया नभनिदिनु होला ल फोन आएछ साह्रै राम्रो क्यारेक्टर बनाएको थियो होला अनि कन्सिस्टेन्सी र एक किसिमको ठहराव हुन्छ नि एउटा
स्थिरता नहडबडाइकन आरामसँग आगो ताप्दै वरिपरिको चिजहरूलाई पनि रियाक्ट गर्दै है आफ्नो प्रतिक्रियाहरू चाहिँ जनायो तिमीले एकदमै रियर एक्टरमा यस्तो खुबी पाइन्छ होइन त्यो चाहिँ तिमीले कायम राखेको थियो होइन धेरै ठुलो कन्फ्लिक्ट पनि चाहिँदैन होइन तपाईँको कन्फ्लिक्ट सबैले देखे होइन पब्लिकली एकदम भिजिबल थियो सबैलाई होइन इन्टरटेनिङ थियो एकदमै रमाइलो भयो है हेरुन्जेल वेल विश यु गुड लक थ्याङ्क यू म्याम थ्याङ्क एकदम खुसी लाग्यो निश्चल एकदमै सानो कुरा कि मलाई जो एकदमै मनपर्छ ठुलो कुरा केही गरेन अघि पनि मैले भनिरहेको जहिले पनि भन्ने कुरा चाहिँ नि जम्मै कुरा देखेँ कि अघिले भनेको गरे आएर कोसँग अगाडिदेखि नै मस्किँदै आएको छ है त्यहाँ कोही छ होइन ट्राई गरिरहेछ त्यहाँ गएर आगोको न्युमा अथवा अरू कुरा कोसिस गरिरहेछ अन्ताक्षरीसम्म गऱ्यो भ्यायो होइन इन्ट्रेस्टिङ थियो यस्तो कुरामा चाहिँ कोही कोही बेला चलाक चाहिँ के भइदिनुपर्छ नि एन्ट्रीमा पनि टाइममा पनि तिमी त्यहीँ आए जस्तो त्यहाँ आएको कि कहाँ हिँडेको कन्फ्युज थियो त्यो चाहिँ क्लियर त्यहीँदेखि म अन्त जाँदै थिएँ यहाँ आएको अथवा म यहीँ आएको भन्ने जस्तो चाहिँ नै क्लियर हुनु चाहिँ आवश्यकता थियो होला जो मैले देख्दाखेरि चाहिँ नि त्यति मात्रै नपुगेको है जसरी एक्जिट भयो नि आफू त्यस्तै एन्ट्री पनि भइदिएको भए गुड Are you single? Yes, I am single. I'm sorry. Listen. Hello, baby. Wonderful last, eh? So, just a sec. Let me ask you one thing. You're playing transgender, right? Yeah. Ah, oh la la. So well done. Tapaiko preparation लिने एकदम impressive भइसकेको थियो सबै कुरा. It takes a lot of guts. मलाई चाहिँ त्यस्तो लाग्छ as an actor to become something else than what you are. एकदम tough हो. Well done, Ujjwal. एकदमै रमाइलो लाग्यो. एकदम short and sweet and त्यो तपाईले जुन प्रिपरेसनमा म्युजिकमा आर यु सिंगल हेलो भनेको त्यो मेनको भोइस थियो नि एन्ड तपाईको त्यो रिलक्टेन्सी थियो के त्यो आफ्नो आवाज निकालेर बोल्नमा हैन मलाई चाहिँ आई वाज रियली लुकिङ फरवर्ड टु दैट कि तपाई बोल्नुहुन्छ कि बोल्नुहुन्न चाहिँ आई वाज रियली क्युरियस अबाउट
when you spoke, that I think that man just walked away, right? Yeah. So मलाई त एकदमै रमाइलो लाग्यो. It was very entertaining act. त्यो अलिकति अग्लो जुत्ता भयो भने मलाई हिँड्ने गाह्रो हुन्छ कि उसले त पुरै लगायो. त्यसलाई हामीले चाहेको यही हो हैन, जो क्यारेक्टर बनेको छ, क्यारेक्टरलाई कोसिस गरेको छ. सिम्पल कुरा छ, तर योभन्दा अन्य हिसाबले खोज्दाखेरि चाहिँ बेटर हुन्थ्यो कि यही क्यारेक्टरलाई भन्ने मात्रै आइरह्यो मलाई हैन. यो चाहिँ नै हामीले हुन त सबैभन्दा सजिलो भन्दाखेरि रेगुलर भइरहने कुरालाई नै खोजिन्छ हैन, तर भनौँ न अन्य उपाय पनि लाएर यो क्यारेक्टरलाई भनिएको भए इन्ट्रेस्टिङ हुन्थ्यो होला. त्यो सटल्टी पनि थियो तिम्रो काममा, हरुडाको पनि थिएन, आरामसँग गरिरहेको थिएँ. अब यी 2-3 वटा कुराहरू छन् जुन तिमीले चाहिँ एकदम राम्रोसँग यो पर्फर्मेन्समा आफूलाई चाहिँ जुन एक्टर प्रुभ गरेका छौ है. तर त्यही हो, कस्तो भने नि यसमा सिम्पल एउटा मान्छेले अभोइड गरिदियो, तिमी एउटा ग्राहक खोज्न गइरहेको थियो, साथी पार्टनर खोज्न गइरहेको थियो हैन. त्यो हुँदाखेरि त्यसको त्यो इमोसनलको लेभल्सहरू या त्यसको साइकोलोजिकल हुन्छ नि अलिकति जर्नी पनि राख्न पाएको चाहिँ भए चाहिँ त्यो सायद तिम्रो इन्टेन्सिटी अफ दिस एक्सर्साइज मच मोर हायर है, अझ खतरा भएर जान सक्थ्यो होला. तर एकदम राम्रो थियो, तर त्यो नराम्रो गरे हामी एकदमै राम्रो गरेको छ. त्यो क्यारेक्टरलाई चाहिँ मजा लाग्यो चाहिँ कहाँ जब तिमीलाई त्यो मान्छेले अभोइड गरेर गएपछि त्यहाँ गएर खुट्टा पनि म्यानली बस्छ खान्छ नि त. त्यो चाहिँ हो सबै ब्युटिफुल पार्ट. तिम्रो फ्रस्ट्रेसन देखिन्छ. Anyway, no matter what the result is, I definitely need to give you a hug, sister. Come to me. हगै गरे पनि खाइहाल्यो नि. मोटु ह्याप्पी बर्थडे. जन्मदिनको धेरै धेरै शुभकामना है तँलाई. हिजो राति साथीकोमा जान्छु भनेर त गइस्, तर फर्केर चाहिँ आएनस् है. आज आएर तेरो दिदी भन्दा तेरो साथीहरू नै प्यारो भयो होइन. झन् 12 बजे राति विश गरौँला भनेर कत्रो प्लान बनाएको थिएँ, सबै फ्लप गरिदियो. फोन गरेँ, मेसेज पनि गरेँ, मोबाइल पनि स्विच अफ राखेर रहेछ कथा. अनि सायद तैँले बिर्सिस् होला, आजदेखि ब्याङ्क जाँदैछु, मेरो जबको फर्स्ट डे हो नि त. त आज राति घर आउँदाखेरि म हुँदिनँ होला, त्यसैले तेरो लागि यो भोइस मेसेज भए पनि छोडिदिउँ भनेर छोडेको. तँलाई मनपर्ने खिर पनि पकाइदिएको छु, खा है. मामलाई टाइममै सम्झेर औषधि पनि दिएँ नि. म साँझ केक लिएर आउँछु अनि तेरो बर्थडे सेलिब्रेट गर्नुपर्छ. वान्स अगेन ह्याप्पी बर्थडे मोटु, लभ यु. बाई. दिदी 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 तिमी यति ढिलो किन आयो दिदी? भाइ म यता छु. दिदी दिदी आऊ दिदी, सँगै केक काटौँ दिदी. केक लिएर आऊ दिदी. आमा तिमी मसँगै मिलेर केक काट्ने दिदी. केक लिएर आऊ दिदी. केक लिएर आऊ दिदी. केक
केक लिएर आउने दिदी केक केक दिदी केक मोटु ह्याप्पी बर्थडे जन्मदिनको धेरै धेरै शुभकामना तँलाई तिमीले अब मेटाफोर र सिम्बलहरुमा खेल्ने कोसिस गरेको छौ त्यो चाहिँ क्वाइट इन्ट्रेस्टिङ हैन तिम्रो इमेजिनेसन चाहिँ एकदमै त्यो खोज्ने केही चीजहरु व्यक्त गर्नको लागि डाइरेक्ट नभनेर इन्डाइरेक्टली भन्ने कोसिस गर्ने रहेछ यो कामबाट देखियो हैन तर समहाउ त्यो बिलिभेबल नलाग्ने के चीज गर्दाखेरि पनि तिम्रो आँसु पनि झरेको थियो त्यो नेचुरल हो पक्कै पनि हैन त्यसमा कुनै शंका छैन तर समहाउ तिमीले जुन पछि गर्यौ नि त्यो जुन आफुलाई ब्लक गर्यौ नि स्टोरी बनाएर गर्दाखेरि चाहिँ त्यसले गर्दा अलिकति मेकानिकल भएको हो कि जस्तो लाग्यो है मलाई चाहिँ म एकदमै सेन्सिटिभ र इमोसनल मान्छे छु हैन व्हेन यु क्राइड आई क्राइड अलोङ विथ यु म त्यति इमोसनल छु हुन्छ नि मलाई एकदम डेप्थ या एकदम भारी चिजै चाहिँदैन हुन्छ नि तर इट कुड ह्याभ बिन मोर बिलिभेबल फ्रम योर साइड स्पेसली तपाईँले मलाई सबसे छोको कुरा के थियो भने तपाईँलाई इच एन्ड एभ्री डायलग आफ्नो दिदीले भनेको लास्ट शब्दहरू यस्तो मजाले कण्ठ थियो कि म एम्पथाइज गर्न सक्छु कि कति तपाईँको सिचुएसनलाई बिङ एन एक्टर भन्नु खोजेँ म त्यस्तो रियल लाइफ सिचुएसनमा टचवुड परेको छैन बट युआर अ गाई युआर एक्टर अफ अ ग्रेट पोटेन्सियल्स जस्तो लाग्छ होइन मलाई यस्तो चिजमा एकदमै काम गर्नु मन लाग्छ मैले भनेपछि आवाज त्यो कुरा आवाज त्यो अडियोलाई चाहिँ नि पछि दिदीको कुराहरूसँग चाहिँ कहीँ कनेक्ट गर्नु पाएको भए समाजहरू आफूले गरेको नराम्रो थिएन मलाई इन्ट्रेस्टिङ लागेको थियो केकसँगको कुरा चाहिँ नि एकदमै इन्ट्रेस्टिङ लागिरहेको थियो कि हामीलाई अलिकति इन्ट्रेस्टिङ नलागेको कुराहरू चाहिँ त्यो आफ्नो त्यो एरिया छ नि जुन त्यसमा अलिकति आफ्नो इमेजिन पुगेन होला सायद नेसनल एक्टिङ कम्पिटिसनको फिनाले प्रेजेन्टेसनको हामी नजिक आइपुगेका छौँ र विनर अनाउन्स गर्नुभन्दा अगाडि ती व्यक्तित्वहरूको सम्मान हामी गर्न चाहन्छौँ जसले यो यात्रामा हामीलाई साथ दिनुभयो निरन्तरता हामीलाई दिनुभयो र यो यात्रा यसरी सफल र सम्भव हुन पुग्यो र उहाँहरूलाई सम्मान गर्नको लागि सर्वप्रथम नेक्स्ट मोडल्स नेपाल आयोजक संस्थाका तर्फबाट हामी दुईजना महत्त्वपूर्ण व्यक्तिहरूलाई स्टेजमा निम्त्याउन चाहन्छौँ अन बिहाफ अफ नेक्स्ट मोडल्स नेपाल मे वी इन्भाइट रवि धमला एन्ड यतना पाण्डे हामीलाई साथ दिनुभएका ती तीनैजना दिग्गज हस्तीहरू जो निर्णायकको कुर्सीमा आसीन हुनुहुन्छ उहाँहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु अनुप बराल सर दयाहाङ राई र रिचा शर्मा यी सबैको नेतृत्वकर्ता एक्जिक्युटिभ प्रोड्युसर अफ द शो लभ कार्की ब्रोडकास्टिङ पार्टनर एमएस टेलिभिजनको लागि हामी अनर गर्न चाहन्छौँ एडिटर अफ द शो उहाँ हुनुहुन्छ गम्भीर राजकर्णिकार अन बिहाफमा पुनः एकपटक लभ कार्कीज्यूलाई नै स्टुडियो 4 लाई हामी धन्यवाद दिन चाहन्छौँ र यसमा मेन्टरिङ गर्नुभएका महानुभावहरू विक्रम परियार देव नेउपाने र दिया मास्के तर यो आवाज जुन यहाँ समक्ष पुगिरहेको छ र यो आवाजको नाम हो रोजिन साक्य र म पनि सायद सम्मानको हकदार छु एन्ड मे बी रिक्वेस्ट रवि धमला टु एड्रेस सम वर्ड्स रिलेटेड विथ नेसनल एक्टिङ कम्पिटिसन जुन नेसनल एक्टिङ कम्पिटिसन जुन सपना देखेर हामीले सुरुवात गरेका थियौँ त्यो सपना आज साँच्चै नै एउटा विपनाको रूपमा परिणत भएको छ हामी रियालिटी सोमा नेक्स्ट मोडल नेपाल नयाँ भए पनि यो एउटा यात्रामा चाहिँ ल्याउनलाई एकदमै इन्करेज गरेर इनिसिएसनदेखि नै हामीलाई बुस्ट गरेर इन्करेज गर्नमा मलाई सबैभन्दा पहिला रोजिन सरलाई म थ्याङ्क यू दिन चाहन्छु जुन नेसनल एक्टिङ कम्पिटिसनलाई चाहिँ हामीले अगाडि लानुपर्छ यसरी बढाउनुपर्छ भन्ने एउटा प्लानिङ भएको थियो म मेरो सहयात्री एतनालाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला मैले सोचेको नाम भनेको अनुप बराल सर हो उहाँ यदि अनुप सर नहुनु भएको भएदेखि हामी यो स्टेजमा
नेसनल एक्टिङ कम्पिटिसनले चाहिँ यो सफलताको चुचुरोसम्म आउन सक्थ्यो जस्तो मलाई लाग्दैन। जति पार्टिसिपेन्टको भूमिका हुन्छ त्योभन्दा अझै महत्त्वपूर्ण भूमिका जजहरूको हुन्छ। त्यो सँगसँगै नाम आयो हाम्रो दया सर रिचा म्यामको। त्यो सँगसँगै हामीले एउटा एक्टर्स स्टुडियोले पनि एकदमै मेजर रोल खेलेको छ। विक्रम सर, दिया मास्के म्याम, त्यस पछाडि देव नेौपाने सर, उहाँहरूलाई पनि म एकदमै नमन गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु हाम्रो सहभागीहरूलाई जुन उत्साहपूर्वक यो पहिलो वर्षमै यति विश्वासका साथ हामीसँग आउनुभयो। थ्याङ्क यू कन्टेस्टेन्ट। त्यसै गरी म थ्याङ्क यू दिनको लागि हाम्रो प्रिजमा साउन्डलाई पनि एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा म के भन्न चाहन्छु भने यो प्रोग्राम यहाँसम्म आइपुग्नलाई जुन टेक्निकल सपोर्ट गर्नुभयो, म लभ दाईलाई सबैभन्दा ठुलो सम्मान दिन चाहन्छु। थ्याङ्क यू सो मच दाई। उहाँहरू नहुनु भएको भए म सायद यो नेसनल एक्टिङ कम्पिटिसन यहाँसम्म आउँदैन थियो। यो यात्रालाई सपोर्ट गर्नुहुने टेक्निकल सपोर्टमा सम्पूर्ण क्यामेरा, लाइट, साउन्ड, सबै स्टेज डेकोरेसन हाम्रो कृष्ण दाईहरू सबैजनाले यतिसम्म यहाँसम्म ल्याइदिनु भयो। थ्याङ्क यू सो मच भन्न चाहन्छु। मेकअपको दिदीलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। र सबैजनालाई अर्को वर्ष म यो स्टेजमा बसेर के अनाउन्स गर्छु भने यो वर्षभन्दा हामी धेरै परिमार्जन भएर अझै एकदमै उत्कृष्ट खालको कार्यक्रम नेसनल एक्टिङ कम्पिटिसनको सिजन 2 ल्याउनेछौँ। यो प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। So it's time to reveal the name of the winner of National Acting Competition. र त्योभन्दा अगाडि हामी टप 6 फाइनलिस्टलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। सो हामीसँग अब स्टेजमा हुनुहुन्छ फाइनल राउन्डमा पुग्न सफल 6 जना कन्टेस्टेन्ट्सहरू र यी 6 जना मध्येबाट पनि टप 3 हामी अगाडि ल्याउन चाहन्छौँ। So that the things get more tough and more easier equally as well. The top 3 contestants, and they are Ujjwal Adhikari, agadi aidinu hola, Anu Thapa, and Nishchal Karki. Nishchal Karki, Ujjwal Adhikari र अनु थापा यी भए हाम्रा बेस्ट अफ 3। उहाँहरू 3 जना मध्ये जो टप 2 मा हुनुहुन्न र टप 2 मा नरहे पनि उहाँ निकै क्लोज हुनुहुन्थ्यो कम्पिटिसनमा, मात्रै 0.5 एन्ड मोर देन द्याट ओर लेस देन द्याट। र यो डेसिमल्सको काउन्टिङ जजेसहरूलाई थाहा छ एन्ड द रिजल्ट इज राइट विथ मी। र टप 2 मा नपरेका र पनि प्रतिभावान कलाकार उहाँ हुनुहुन्छ उज्जवल। तपाईँ अगाडि बढ्नु भएन, टप 2 मा पर्नु भएन, के भन्छु अब? म यहाँसम्म मलाई ल्याउनु हुने मेरो फ्यामिलीलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु। यो नेसनल एक्टिङ कम्पिटिसनको फर्स्ट अडिसनबाट आउट भएर पनि म फेरि गिभ अप नगरिकन फेरि अर्को अडिसनमा आएर यहाँसम्म आउनु नि मेरो लागि ठुलो कुरा हो। र त्यो टाइममा चाहिँ मैले एकदमै धेरै सिकेँ जस्तो लाग्छ मलाई। थ्याङ्क यू उज्जवल। यहाँको भविष्य एक्टिङमा नाम जस्तै उज्जवल रोस्, यही कामना छ। थ्याङ्क यू सो मच। एन्ड नाउ वी आर फाइनली रिमेन विथ 2 finalists, the top 2 finalists. One of them is the winner. Who is the winner? And that is to be declared right now. Before unveiling the name, may we call our respected judges to felicitate the winner. May we have Anu Baral sir, Richa Sharma and Daya Hang sir. And this final moment will not be completed without the organizing team. May we invite Ravi Dhamala and Yatna Pandey one more time on stage. National Acting Competition ko 13 साता आज complete हुँदैछ र announcement for the winner of National Acting Competition, and the winner is he or she. यसमा अझै दुविधा छ. He might be Nishchal, she might be Anu. And the very first one, the winner for National Acting Competition, the history to be quoted in golden letters, the very first phase, the very first page of National Acting Competition. The winner for National Acting Competition 2016-2017, organized by Next Models Nepal, the winner is Anu Thapa.
सो नेसनल एक्टिङ कम्पिटिसनको विनर हामीले प्राप्त गरेका छौँ। पहिलो विनर र पहिलो फिमेल विनर। जर्नी निकै नै कठिन थियो किनभने प्रतिस्पर्धीहरू चाहिँ नि उति नै कम्पिटेन्ट हुनुहुन्थ्यो होइन। म उहाँहरूभन्दा चाहिँ निकै नै राम्रो होइन वास्तवमा। म उहाँहरूसँगै सँगै क्लासेसहरू लिएर ट्रेनिङ होइन त्यसपछि कम्पिटिसनहरूमा ग्रुप एक्ट हुन्थ्यो। I have learned a lot from my participants. Actually, एउटा family जस्तो भएको थियो मेरो उहाँहरूसँगको सम्बन्ध. It's unbelievable for me at this moment. Thank you so much, everyone. Thank you so much. नेसनल एक्टिङ कम्पिटिसन ओभर भएको छ। यो ह्याप्पी नोटमा हामीले विजेता प्राप्त गरेका छौँ अनु थापाको रूपमा। र अनु थापा जस्तै अन्य हजारौं र लाखौं कलाकारहरू होलान् लुकिएर बसेका, जो एउटा मञ्चको खोजीमा छ, जो एउटा अवसरको खोजीमा छ। नेसनल एक्टिङ कम्पिटिसन अर्को सिजनमा फेरि ती अवसर लिएर पक्कै पनि उपस्थित हुनेछ, अझ राम्ररी, अझ स्तरीय र अझ परिष्कृत भएर। यहाँहरू सबैको साथ शुभेच्छाको लागि हामी भित्री हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। एमएस टेलिभिजनको पर्दामा हरेक बिहिबार बेलुकी 8:20 बजे र शुक्रबार 10:20 बजे बिहान प्रसारण हुँदै आएको एक्टिङ कम्पिटिसन यही समाप्त भएको छ। समाप्त यस अर्थमा यो सिजन, अर्को सिजन फेरि नयाँ बिहानी, नयाँ सोच र नौलो उत्साहको साथमा हामी समस्त नेसनल एक्टिङ कम्पिटिसन परिवार लिएर उपस्थित हुनेछौँ। नेक्स्ट मोडल्स नेपालको यो प्रेजेन्टेसन यहाँले मन पराइदिनु भयो, यहाँले रुचाइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी अर्को सिजनमा फेरि भेट गर्नेछौँ। टिल देन, एक्टिङ इज नट एक्टिङ, इट शुड बी अ रियल वान। एन्ड मी रोजिङ साइनिङ आउट। Keep smiling, मस्त रहनुस्, व्यस्त रहनुस्।